सल्यानको त्रिवेणी गाउँपालिकाले दूध अण्डा र खसी बोका बिक्री गर्ने किसानलाई अनुदान दिन थालेपछि किसान उत्साहित भएका छन्। मासिक 2000 अण्डा 100 लिटर दूध र वार्षिक 5 वटा खसी बोका बिक्री गर्ने किसानलाई गाउँपालिकाले अनुदान दिन थालेको हो। सल्यानको त्रिवेणी गाउँपालिका लोहामकी दीपमाला तुलाधरले स्थानीय जात र लेस जातका कुखुरा पालन गर्न लागेको 6 वर्ष भयो। उनले मासिक 2000 भन्दा बढी अण्डा उत्पादन गरी वार्षिक 3 लाख आमदानी गर्दै आएकी छन्। अण्डा उत्पादन गरे बापत उनले गाउँपालिकाबाट अनुदान पाउन थालेपछि कुखुरा थप्ने सोचमा छन्। अहिले अरू फस्टाउन पाएदेखि, अरू थप्न पाएर, अरू गर्न पाएदेखि गाउँपालिकाले अलिक केही गर्थ्यो कि, अनुदान अलि हुन्थ्यो कि होइन। लोहामकै खोपिराम भण्डारीले पनि बाख्रा पालन गर्न थालेको 8 वर्ष भयो। उनीसित माउ पाठा गरी अहिले 92 वटा बाख्रा छन्। उनले खसी र बोका बेचे बापत पनि गाउँपालिकाबाट अनुदान पाउँछन्। अन्य अनुदानको कार्यक्रम आएको भए पनि उत्पादन गरेर बिक्री गरे बापत गाउँपालिकाले अनुदान दिन थालेपछि किसान थप उत्पादनका लागि हौसिएका छन्। उत्पादनको आधारमा अनुदान दिने कार्यक्रम भएको छ र जो कार्यक्रमले अहिले नेपालका हाम्रो त्रिवेणीका किसानहरू झन् साह्रै उत्साहित छन् र 2टा पालिले 4वटा पालिराखेका छन्, 4वटा पालिले 6वटा पालिराखेका छन्। लकडाउनले गर्दाखेरि अलिक कम भयो, दाना नपाइने भावनाले दाना ल्याउन सकिने भावनाले दुध घटेको थियो। अहिले 70-80 लिटर छ दुध, गाउँपालिकाबाट 40,000 रुपियाँ पाएँ मैले दुधको प्रोत्साहन कार्यक्रम। किसानलाई पशु पक्षी पालनतर्फ आकर्षित गर्न र उत्पादनलाई बढाउनका लागि कृषकको उत्पादन गाउँपालिकाको अनुदान कार्यक्रम अन्तर्गत किसानलाई अनुदान दिएको हो। गत आर्थिक वर्षमा वार्षिक 5 वटा भन्दा बढी जिउँदो खसी बोका बिक्री गर्ने 57 जना किसानलाई 2,39,000, मासिक 200 भन्दा बढी अण्डा बिक्री गर्ने 2 जनालाई 66,762 रुपियाँ र मासिक 2000 अण्डा उत्पादन गरी बिक्री गर्ने किसानलाई 50,000 अनुदान रकम गाउँपालिकाले दिएको छ। आफ्नै गाउँघरमा रोजगारको सिर्जना गर्ने र व्यवसायमा आबद्ध हुनु भनेर त्यसलाई किसानहरूलाई प्रोत्साहन गर्ने हिसाबले हामीले उत्पादनमा अनुदान दिने गरेका छौँ। गाउँपालिकाले चालु आर्थिक वर्षका लागि पनि तथ्याङ्क संकलनको काम गरिरहेको छ। किसानका लागि 50% बिमा पनि गाउँपालिकाले नै तिरिदिने व्यवस्था गरेको छ। किसानलाई कृषि पेसा प्रति जागरूक र प्रोत्साहन गर्न गाउँपालिकाले अनुदानको कार्यक्रम सुरु गरेको हो। कान्तिपुर समाचारका लागि सरिता चलाउने, त्रिवेणी गाउँपालिका, सल्यान।